नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस भिडियोमा। आउनुहोस् आजको भिडियोमा हामी बिर्का बिएम बारे हेरौँ। बिर्का बिएम सिरप 60 ml, जसको कम्पोजिसन टर्बुटालाइन सल्फेट र ब्रोमहेक्जिन हाइड्रोक्लोराइड कम्पोजिसन हुन्छ। यसको युजेज हामीले आस्थामा भयो भने युज गर्न सकिन्छ बच्चाहरूलाई हैन, ब्रोङ्कियल आस्थामामा युज गर्न सकिन्छ, कफ भयो भने हैन, स्नोफिलिया भयो भने युज गर्न सकिन्छ। जस्तै यसको साइड इफेक्ट, यसले के साइड इफेक्ट गर्छ त भन्दा यसले नाउजिया गराउन सक्छ, भोमिटिङ गराउन सक्छ, हेडेक गराउन सक्छ। यसको डोज हामीले 2 वर्षदेखि 6 वर्षको बच्चालाई 2.5 ml बिडी र 6 वर्षदेखि 12 वर्षको बच्चालाई 5 ml बिडी दिन सकिन्छ है त। त्यहाँभन्दा सानो बच्चालाई 30 ml को दिनुपर्ने हुन्छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? धन्यवाद।